सेवारो सर्वप्रथम त लिम्बुवान रिडर्स क्लबलाई यो पुस्तक परिचर्चा कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तक परिचर्चा कार्यक्रममा म पुस्तक नभएर डाक्टर मोना छेत्रीको PhD थेसिस एथनिक पोलिटिक्स इन द नेपाली पब्लिक स्फियर द 3 केसेस फ्रम द इस्टर्न हिमालय माथि परिचर्चा गर्ने प्रयास गरिरहेको छु। यो उहाँको PhD थेसिस हार्ड कपीमा उपलब्ध छ छैन मलाई थाहा छैन, तर यो चाहिँ वेबसाइटमा उपलब्ध छ। त्यो वेबसाइटको एड्रेस हो http://eprints.sos.ac.uk/18060। यो उहाँको PhD चाहिँ उहाँले SOS युनिभर्सिटी अफ लन्डनबाट गर्नुभएको छ। यहाँनिर यो रिडर्स क्लबले मलाई चाहिँ एउटा पाठकको हैसियतले आफूले बुझेको कुराहरू यो शीर्षकमा म प्रस्तुत गर्न गइरहेको छु। यो शीर्षकको 3 केसेसहरूमा इस्टर्न हिमालयको 3 केसेसहरूमा नेपालको पूर्वी भाग जहाँ लिम्बुवान आन्दोलन भएको थियो, अर्को दार्जिलिङ र सिक्किम, भारतको दार्जिलिङ र सिक्किमको केसहरू लिनुभएको छ। यो दार्जिलिङमा चाहिँ गोर्खा आन्दोलनहरू भएको भएर यो 2-3वटा केसहरूलाई चाहिँ उहाँले एउटा हिस्टोरिकल्ली र जियोग्राफिकल्ली यिनीहरूको समान अवस्था रहेको र राजनीतिक युनिटको हिसाबले भिन्न ठाउँमा बसेको भन्ने हिसाबले चाहिँ उहाँले 3टा केसहरूलाई लिनुभएको छ। अब यहाँनिर यो केसहरूमा कुरा गर्दाखेरि जम्मा एउटा अवधारणाको कुराहरूमा अलिकति छलफल गर्दा अलिकति सान्दर्भिक होला, बुझ्न अलिक सजिलो होला। र हामीले यो कुरा गर्दाखेरि यहाँनिर इथनिसिटी भन्ने शब्द र इथनिक ग्रुप र इथनिक आइडेन्टिटिज भन्ने 3वटा शब्दहरूको अवधारणागत कुराहरू माथि उहाँले विशद छलफल गर्नुभएको छ, धेरै चर्चा गर्नुभएको छ। र सुरुमा इथनिसिटीकै चर्चा गर्दाखेरि जसलाई हामी जातीयता भनेर बुझ्न सक्छौँ, त्यो जातीयताको कुरा गर्दा चाहिँ उहाँले सुरुमै के भन्नुभएको छ भने यो अलिकति प्रष्टसँग बुझ्न अलिक गाह्रो विषय हो, यसको धेरै यसलाई परिभाषा गरेर बुझ्न पनि गाह्रो छ भन्ने कुरा गर्दै धेरै विद्वानहरूको भनाइहरू उहाँले राख्नु भएको छ। यो इथनिसिटीसँगै सम्बन्धित इथनिक ग्रुप्स र इथनिक आइडेन्टिटिजहरू रहेको छ र हामीले सामान्यतः यो हामीले बोलीचालीमा प्रयोग गरिरहेको शब्द हो र त्यसमा पनि यो इथनिक पोलिटिक्स भन्ने जातीय राजनीति भन्ने कुरा चाहिँ यो 3वटा यो इथनिसिटी इथनिक ग्रुप्सलाई नबुझिकन चाहिँ यसलाई बुझ्न गाह्रो हुन्छ भन्ने किसिमले कुरा गर्नुभएको छ। र इथनिसिटीलाई सामान्यतया यो एउटा के भने एउटा यो जेन्डर,
क्लास जस्तै एउटा आइडेन्टिटीको रूपमा हेरिन्छ, जुन आइडेन्टिटी चाहिँ मान्छेहरू, व्यक्तिहरू र समूहको सहज पहुँचमा हुन्छ भनेर पनि यसलाई सामान्यतया बुझ्ने गरिन्छ। त्यसमा अब एउटा हामीले मान्छे व्यक्तिको कुरा गर्ने बित्तिकै व्यक्तिहरूको त थुप्रै पहिचानहरू हुनसक्छ, त्यो समूहहरूको पनि थुप्रै पहिचानहरू हुनसक्छ। तर त्यो पहिचान चाहिँ कसरी उसले चाहिँ अरू समुदायको अगाडि उसले अभिव्यक्त गर्छ, उसले चाहिँ त्यसलाई प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराको रूपमा चाहिँ आउन सक्छ। तर यसलाई उहाँले के भन्नुभयो भने यसरी कुरा गर्दाखेरि पनि यो कुरा बुझ्न गाह्रो हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिक फरक ढङ्गले यसको मान्छेहरूसँगको अन्तर्क्रिया गर्दाखेरि, एक आपसमा समूहहरूले अन्तर्क्रिया गर्दाखेरि त्यसको चाहिँ काम के हुन्छ त त्यो इथनिसिटीको भन्ने कुरालाई चाहिँ ध्यान दियो भने अलिकति बुझ्नु सजिलो हुन्छ कि भन्ने किसिमले कुरा राख्नु भएको छ। र यसलाई अझै उहाँले चाहिँ थ्योरिटिकल कुराहरू तीनवटा थ्योरीहरूबाट हेर्ने कि त्यो तीनवटा थ्योरीहरू चाहिँ फेरि किनभने तीनवटा हामी अघि कुरा भयो तीनवटा केसेसहरू छ, त्यो तीनवटा केसेसहरू एउटा पूर्वी लिम्बुवान क्षेत्र जहाँ लिम्बूहरूको इथनिक ग्रुप्सको कुराहरू गर्नुभएको छ, अर्को सिक्किम छ, अर्को दार्जिलिङ छ, दार्जिलिङमा जहाँ गोर्खा आइडेन्टिटीको कुराको उहाँले चर्चा गर्नुभएको छ थेसिसमा। यसलाई हेर्दा चाहिँ उहाँले यसको एक्सनहरू के हुन्छ त, यसको कलेक्टिभ एक्सनमा जानलाई चाहिँ यसले पोलिटिकल एक्सन कलेक्टिभ एक्सनमा लानलाई कस्तो भूमिका चाहिँ त्यो जातीयताले त्यो इथनिसिटीले चाहिँ त्यसलाई आधार दिन्छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा गर्दा चाहिँ उहाँले तीनवटा एउटा थ्योरिटिकल पर्सपेक्टिभ भनेर तीनवटा दृष्टिकोणहरूले हेर्ने कि भनेर उहाँले कुरा गर्नुभएको छ। एउटा चाहिँ प्रिमोर्डियल एप्रोच भनेर राख्नु भएको छ, अर्को चाहिँ एउटा सोसियल कन्स्ट्रक्टिभिजम भनेर राख्नु भएको छ, एउटा अर्को चाहिँ अहिले हालसालै अलिकति बढी चर्चा उहाँले भनेअनुसार बढी आएको भर्खरै इन्ट्रोड्युस भएको चाहिँ एउटा इन्स्ट्रुमेन्टलिस्ट भन्ने त्यो एप्रोचबाट हेर्ने कि भनेर यो तीनवटा कुरालाई उहाँले एक ठाउँमा राखेर उहाँले एउटा यो प्रिमोर्डियलिस्टको जुन एउटा जन्मजात गुणहरूलाई चाहिँ प्राथमिकता दिन्छ, त्यसले त्यो भाषा धर्म जाति जन्मेपछि म त्यो समूहमा सिधै संलग्न हुन सक्छु भन्ने पक्ष एउटा, अर्को चाहिँ इन्स्ट्रुमेन्टलिस्टहरूको चाहिँ अलिकति यो हरेक विभिन्न इन्काउन्टरहरू विभिन्न समस्याहरू समाधान गर्दाखेरि त्यसमा कसरी नेगोसिएसन गर्ने, कसरी त्यसबाट चाहिँ बढीभन्दा बढी आफ्नो समूहको लागि फाइदा लिने भन्ने दुईटा पक्षलाई जोडेर उहाँले चाहिँ एउटा सोसियल कन्स्ट्रक्सनको एप्रोचबाट चाहिँ उहाँले यो तीनवटा पक्षलाई हेर्नु भएको छ र त्यो तीनवटै कुराहरूलाई चाहिँ यो एप्रोचले समेट्छ भन्ने उहाँले चाहिँ चासो राख्नुहुन्छ। त्यसले गर्दा एउटा कुरा त्यहाँनिर त्यो चर्चा गर्दाखेरि एउटा गजब कुरा के चाहिँ लाग्यो भने यो इथनिसिटी भन्ने कुरामा चाहिँ जब एक्सनको कुरा आउँछ त्यो एक्सन चाहिँ एउटा यसरी शक्ति सञ्चय हुनु पर्यो, त्यो शक्ति सञ्चय चाहिँ पोलिटिकल एउटा रिसोर्सेसको रूपमा पोलिटिकल स्रोतको रूपमा चाहिँ त्यो इथनिसिटीमा निहित हुनु पर्यो भन्ने कुराहरू चाहिँ उहाँले चर्चा गर्नुभएको छ। त्यसले गर्दा भोलि यो अब त्यो इथनिसिटीको त्यो जुन पोलिटिकल त्यो रिसोर्सको संसाधन स्रोत भनेर कसरी बुझ्ने हो, त्यो सञ्चय भयो इथनिसिटीमा भने त्यो परिचालन भएपछि त्यो चाहिँ मोबिलाइजेसन पोलिटिकल मोबिलाइजेसन गर्ने जुन कार्यहरू समूहहरूले गर्छ, व्यक्तिहरूको समूहहरूले गर्छ, त्यो गर्ने कार्यलाई चाहिँ सामान्य मैले बुझ्दाखेरि चाहिँ त्यसलाई इथनिक पोलिटिक्स जातीय राजनीति भनेर बुझ्दाखेरि सहज हुन्छ जस्तो मलाई लाग्यो।
यो मेरो बुझाइ। यो धेरै लामो उहाँले चर्चा गर्नुभएको छ, थ्योरिटिकल कुराहरू, यसको कसरी यसले काम गर्छ भन्ने कुराहरू। तर मैले सामान्य बुझ्दाखेरि यो कुरा इथनिसिटीको जुन एउटा राजनीतिक स्रोत संसाधन त्यो निहित हुन्छ त्यो इथनिसिटीमा, त्यो इथनिसिटीलाई मोबिलाइज गर्ने कामलाई चाहिँ हामीले इथनिक पोलिटिक्स भनेर बुझ्न सक्छौँ। र इथनिक पोलिटिक्सले गर्ने कुराहरू त अब हामी धेरैले अब थाहा पाएकै कुराहरू हो। त्यसले कसरी इथनिक पोलिटिक्सले अब इथनिक पोलिटिक्स अब एउटा गजब यहाँ कुरा के आउँछ भने यो यसरी बन्दाखेरि चाहिँ कति चाहिँ यो इथनिक यो आइडेन्टिटी बन्ने क्रम बन्दाखेरि चाहिँ कृत्रिम जस्तो पनि देखिन सक्छ। तर त्यो कृत्रिम भए पनि उहाँले एउटा वेबरको उहाँले भनाइलाई कोट गर्दै कृत्रिम भए पनि त्यसले चाहिँ एउटा कुनै निश्चित उद्देश्य एउटा मोटिभहरू त्यो समुदायको ल्याउनलाई चाहिँ त्यसले भूमिका खेल्छ भने त्यस्तो कृत्रिम भए पनि नभए पनि त्यो समाजले समाजको स्वीकार्यतामा सोसियल एक्सेप्टेन्समा त्यस्तो किसिमको एउटा आइडेन्टिटी भयो भने पनि त्यसलाई चाहिँ हामीले इथनिसिटीको रूपमा लिनुपर्छ भन्ने किसिमले कुरा यहाँ चर्चा गरिएको छ। अब यो यिनीहरू मैले अब यो जुन तीनवटा केसेसहरू छ, यो तीनवटा केसेसहरूमा एउटा यो अगाडि यो इथनिक ग्रुप इथनिक आइडेन्टिटी कुरा गर्दाखेरि एउटा मात्रै इथनिक ग्रुप छ, उसको अस्तित्व छ, उसले चाहिँ आफ्नो गुनासोहरू पनि राख्छ, तर उसले चाहिँ पोलिटिकल एउटा आफ्नो इस्युहरू पोलिटिकल मोबिलाइजेसन गर्ने काममा चाहिँ त्यो ग्रुपको उसबाट चाहिँ केही रिजल्टहरू निस्किँदैन भने त्यस्तो किसिमको उसलाई चाहिँ इथनिसिटीभित्र अलिकति यो उसबाट चाहिँ हुँदैन कि भन्ने कुराहरू। त्यसले गर्दा इथनिसिटीमा चाहिँ इफेक्टिभ नेगोसिएसनको कुराहरू स्टेटसँग पोलिटिकल अब यो यसरी बन्ने जुन एउटा आइडेन्टिटी बन्ने कुराहरू चाहिँ एउटा आधारहरू चाहिँ तयार हुनु पर्यो त्यहाँनिर। त्यो आधारहरू तयार नभइकन हावामा चाहिँ इथनिसिटी यो आइडेन्टिटी बन्दैन। तर त्यो समुदायले इथनिसिटी त्यो आफ्नो छान्दा आइडेन्टिटी छान्दा चाहिँ त्यो आइडेन्टिटी चाहिँ त्यो आफ्नो मात्रै होइन त्यहाँको परिवेशहरू सामाजिक आर्थिक होइन राजनीतिक परिवेशहरूले पनि त्यसलाई त्यो आइडेन्टिटी निर्धारण गर्नलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने किसिमको चाहिँ उहाँले चर्चा गर्नुभएको छ। अब म यो यति कुरा गरिसकेपछि म अर्को पक्ष अब तुलनात्मक रूपले चाहिँ यो अध्ययन यो तीनवटा क्षेत्रहरूको तीनवटा ठाउँहरूको एउटा हाम्रो पूर्वी पहाड लिम्बुवानको आन्दोलन भएको थियो त्यहाँ त्यो, अनि दार्जिलिङ जहाँ गोर्खाल्यान्डको आन्दोलन भएको थियो, अर्को सिक्किम जहाँ चाहिँ इथनिक ग्रुप्सहरू छ तर राज्यले नै इथनिक ग्रुप्सहरूलाई चाहिँ धेरै सहुलियतहरू दिएर त्यहाँनिर चाहिँ राखिरहेको त्यो तीनवटाको तुलनात्मक के उहाँले चर्चा गर्नुभएको छ। अनि त्यो कुरा गर्दाखेरि चाहिँ म अलिकति अगाडि चाहिँ यो हाम्रो यो अहिले यहाँ शीर्षकमै तपाईँहरूले देख्नु भएको छ नेपाली भन्ने शब्द तीनवटा सिक्किम दार्जिलिङ र नेपालकै केसलाई तीनवटालाई नेपाली भनेर एउटा शब्द प्रयोग गर्नुभएको छ, एउटा टर्म प्रयोग गर्नुभएको छ। त्यो टर्म चाहिँ मेरो विचारमा उहाँको पछाडि टेक्स्ट पढ्दा चाहिँ उहाँले त्यो टर्म मेटा आइडेन्टिटी भनेर इथनो लिङ्ग्विस्टिक ग्रुप हो यो भन्ने हिसाबले प्रयोग गर्नुभएको छ। र त्यो इथनो लिङ्ग्विस्टिकको सार्वजनिक वृत्त अब यो उल्था कतिको सही छ
त्यो वृत्तमा चाहिँ यो तीनवटा यो नेपाली त्यो मेटा आइडेन्टिटीको कुरा गर्दाखेरि सुरुमा अब त्यही मेटा आइडेन्टिटीमा अब लिम्बूकै हकमा पनि जुन पूर्व पहाडमा लिम्बूको कुरा गर्नुभएको छ त्यो लिम्बूको कुरामा चाहिँ नेपाली त्यो मेटा आइडेन्टिटी जुन किसिमले उनीहरूमाथि इम्पोज गरियो त्यो उसले चाहिँ उनीहरूले धेरै मूल्य चुकाउनु पर्यो। उनीहरूले भाषा संस्कृति आफ्नो रहनसहनहरू सम्पूर्ण कुराहरू चाहिँ त्याग्नु पर्यो। एउटा त्यो कुरा रह्यो भने दार्जिलिङको केसमा गोर्खा अहिले जहाँ गोर्खा भनिरहेछ दार्जिलिङमा चाहिँ यो नेपाली भन्ने शब्दको जुन किसिमले एउटा आइडेन्टिटी बनाएर सुरु गर्ने त्यहाँका मूर्धन्य साहित्यकारहरू सूर्यविक्रम ज्ञवाली पारसमणि प्रधानहरू को कुराहरू आउँछ गर्नुभएको छ। उहाँहरूले एउटा नेपाली आइडेन्टिटीलाई स्थापित गर्नलाई त्यो धेरै मेहनत गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो मेहनत गरे अनुसार पछि त्यसबाट कसरी त्यो उहाँहरू दार्जिलिङको गोर्खा मुभमेन्ट चाहिँ अलग हुनु पर्यो, त्यसलाई चाहिँ कम प्राथमिकता दिनु पर्यो भन्ने कुराहरू पनि आउँछ। अनि उता सिक्किममा पनि नेपालीको कुराहरू त आउँछ, तर नेपाली को आउँदै पनि अहिलेको हकमा चाहिँ नेपाली भन्दा पनि त्यहाँनिर सिक्किमी नेपाली भन्ने त छ, तर त्यहाँको इथनिक ग्रुप्सहरूले त्यहाँ चाहिँ आफ्नो आफ्नो जातीय पहिचानहरू आइडेन्टिटीहरूको लागि राज्यसँग नेगोसिएसन गर्ने काम गर्ने नजिक बसेर काम गर्ने कामहरू गर्छ भनेर यो छुट्याइएको छ त्यहाँनिर। अब रोचक पक्ष चाहिँ अब यहाँ धेरै डिटेल कुराहरू मा एउटा रोचक पक्ष चाहिँ के छ भने यो गोर्खा भन्ने आइडेन्टिटीको बारेमा चाहिँ नेपाली आइडेन्टिटीबाट गोर्खामा कसरी सिफ्ट भयो भन्ने कुराहरू चाहिँ एकदम रोचक कुराहरू छ। अब अहिले त्यहाँनिर मैले हेर्दै जाँदाखेरि त्यहाँनिर एउटा टाइम लाइनकै हिसाबले उहाँले चर्चा गर्नुभएको छ। आफ्नो ब्याकग्राउन्ड यो केस स्टडीको ब्याकग्राउन्ड इन्फर्मेसन भन्ने शीर्षकमा उहाँले एउटा क्रोनोलोजिकल अर्डरमा नै हैन क्रोनोलोजिकल अर्डरमा उहाँले दार्जिलिङ कसरी त्यहाँनिर बसोबास सुरु भयो हैन त्यो दार्जिलिङमा त्यहाँ के थियो अनि दार्जिलिङलाई पहिला सुरुमा 1907 सन् 1907 मा नै हिल्स ग्रुप समथिङ त्यहाँको यसो बुद्धिजीवी पढे लेखेकाहरूले दार्जिलिङलाई चाहिँ एउटा अटोनोमस रिजनहरू चाहिँ रूपमा हामीलाई प्रशासनिक एउटा स्वायत्तता दिनु पर्यो भनेर त्यहाँदेखि नै अभियानहरू चलाएको। पछि गएर नेपाली कुराहरू गर्यो र सन् 1980 को दशकमा आइपुगेपछि ती नेपाली भन्ने जुन कुराले उनीहरूको एउटा आइडेन्टिटी क्राइसिस उनीहरूको भारतीय नागरिक हुँदाहुँदै पनि नेपाली भन्दाखेरि भारतमै पनि असुरक्षित हुने भएकोले गर्दाखेरि उहाँहरूले अर्को एउटा आइडेन्टिटी खोज्ने क्रममा एउटा गोर्खा आइडेन्टिटी चाहिँ त्यहाँनिर कोइन भयो भन्नु पर्यो। त्यो स्थापित पनि भयो, त्यहाँ ठुल्ठुलो आन्दोलन भयो। त्यो आन्दोलनले गोर्खाल्यान्ड सुभाष घिसिङको नेतृत्वमा भएकोले एउटा गोर्खा हिल परिषदहरू जस्तो स्थापना गर्न पनि सफल भयो। तर एउटा त्यहाँ रोचक पक्ष के कुरा उल्लेख गर्नुभएको छ भने त्यसरी त्यो गोर्खा पर्वतीय परिषद यो उत्तर पूर्वी क्षेत्रमा एक किसिमले त्यो स्थापना भइसकेपछि त्यो सुभाष घिसिङ चाहिँ असफल भएको कुरा, त्यसले चाहिँ अधिकारहरू राम्ररी प्राप्त गर्न नसकेको कुराहरू गरेर त्यो एउटा
असफलताको उसमा पुगेपछि फेरि अर्को आन्दोलनहरू त्यो आन्दोलनको हुँदाखेरि चाहिँ हाम्रो डाक्टर मोना छेत्री चाहिँ आफ्नो रिसर्चको काममा त्यतातिर उहाँ संलग्न हुनुभएको कुराहरू उल्लेख गर्नुभएको छ। त्यो आन्दोलन अब गोर्खा आइडेन्टिटीलाई अब असरी हेर्दाखेरि चाहिँ त्यो गोर्खासँग त्यो गोर्खा आर्मी ब्रिटिस गोर्खा आर्मीकै एउटा लिगेसीको रूपमा त्यसलाई अपनाएको देख्दा पनि त्यो कुरा पनि सुरुमा त्यसमा क्रिटिसिजमहरू भएको त्यसमा चाहिँ टिप्पणीहरू भएकोहरू देखिन्छ। तर बिस्तारै समाजले त्यसलाई एक्सेप्टेन्स गर्दै लगेर अहिले एक किसिमले गोर्खा भन्ने बित्तिकै एउटा छुट्टै किसिमको पहिचानहरू दिने त्यसले चाहिँ त्यहाँको समुदायलाई त्यहाँ यता सिँगै भारतभरि बसेका नेपाली भाषीहरूलाई पनि एउटा सेक्युरिटी एउटा सर्भाइभलमा उनीहरूको आइडेन्टिटी क्राइसिसमा चाहिँ सहयोग एउटा सान्त्वना दिएको रिलिफ दिएको जस्तो कुरा बुझेर एउटा सोसियल एक्सेप्टेन्स चाहिँ बढेकोहरू देखिन्छ। त्यसले गर्दाखेरि यो एउटा यस्तो परिस्थितिमा एउटा कन्स्ट्रक्सन भयो त्यो एउटा आइडेन्टिटी त्यो आइडेन्टिटीमा चाहिँ त्यो अघि भने जस्तै सैद्धान्तिक उसमा भने जस्तै त्यसमा चाहिँ एउटा पोलिटिकल एउटा राजनीतिक एउटा स्रोत एउटा राजनीतिक संसाधन जसले चाहिँ त्यसलाई परिचालन गर्नेमा चाहिँ गोर्खाल्यान्डका आन्दोलनकारीहरूले चाहिँ त्यसलाई अगाडि बढाएर लान सक्यो। अब अलिकति यो अब हाम्रो लिम्बुवानको अब लिम्बूहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ अब पूर्व नेपालमा लिम्बुवानको आन्दोलन हुँदाखेरि पनि त्यो बेलामा यो रिसर्च गर्दाखेरि चाहिँ मोना छेत्रीको उहाँको फिल्ड वर्कको ठाउँहरूमा चाहिँ इलाम र पाँचथरहरू देखिन्छ र इलाम र पाँचथरमा उहाँले 4 महिना जस्तो बसेर उहाँले आफ्नो इन्फर्मेसनहरू कलेक्सन गर्नुभएको र कतिपय त्यतिखेर भएको आन्दोलनहरूमा प्रत्यक्ष सहभागी भएर एउटा पार्टिसिपेन्ट्स अब्जर्भेसनको भूमिका पनि मैले निर्वाह गरेका थिएँ भन्नुभएको छ। र एउटा यतिखेर यो कुरा गर्दाखेरि चाहिँ उहाँले बारम्बार यहाँनिर एकदम स्ट्रेस दिएर भन्नुभएको कुरा चाहिँ के हो भने म एउटा आउटसाइडरको हैसियतले आउटसाइडरको रूपमा मैले एउटा यो जुन किसिमले आन्दोलनहरू भएको छ जुन किसिमले पोलिटिक्सका कुराहरू भएको छ त्यसमा चाहिँ मैले आफ्नो ध्यानहरू केन्द्रित गरेको छु भनेर दाबी गर्नुभएको छ। र त्यो क्रममा उहाँले यो विभिन्न आन्दोलनहरूमा आन्दोलनकर्मीहरूसँग भाग लिने उहाँहरूसँग यो विषयमा छलफल गर्ने कुराहरू गर्नुभएको छ। र नेपालको त्यो हाम्रो लिम्बुवान आन्दोलनको कुरा गर्दाखेरि त्यतिखेर किराँत याक्थुम चुम्लुङले गरेको गतिविधिहरूलाई उहाँले एकदम महत्त्वका साथ त्यहाँ उल्लेख गर्नुभएको छ। र यो त्यहाँनिर मैले अहिले बुझ्दा चाहिँ उहाँले किन त्यति महत्त्व दिएर कुरा गर्नुभएको छ भन्ने लाग्यो भने त्यो सांस्कृतिक त्यो सामाजिक कार्यहरू छ, भाषा संस्कृतिको कुराहरू छ, र्याली गर्ने कुराहरू छ, च्याब्रुङको कुराहरू छ। ती सामाजिक सांस्कृतिक कार्यक्रमहरूले त्यो जुन एउटा इथनिसिटीको लागि एउटा राजनीतिक ऊर्जा राजनीतिक एउटा त्यहाँनिर सञ्चय हुने काममा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यसरी खेल्दाखेरि महत्त्वपूर्ण त्यो भूमिका खेल्दाखेरि चाहिँ एउटा के कुरा चाहिँ त्यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा रहेछ भने उहाँले उल्लेख गर्नुभएको छ भने यसरी काम गर्दा गर्दै पनि त्यो लिम्बुवान आन्दोलन किराँत याक्थुम चुम्लुङले आफ्नो गतिविधिहरू गर्दाखेरि यो हाम्रो यो भाषाको संस्कृतिको हामीले अहिले जसरी कोसिस गरिरहेका छौँ यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने भनेर हामीले जोड गरिरहेछौँ
त्यो चाहिँ वास्तविक अर्थमा लिम्बुवान प्राप्त भएपछि मात्रै सम्भव हुन्छ भन्ने कुराहरू चाहिँ बारम्बार त्यहाँनिर उल्लेख भएकोहरू एउटा पूर्ण रूपले चाहिँ हामी विभेदबाट मुक्त हुनको लागि हामी माथि अन्याय भइरहेको शोषण भइरहेको आर्थिक सामाजिक हरेक हिसाबले हामीलाई पछाडि पारिराखिएको छ त्यसबाट चाहिँ हामी अगाडि आउनको लागि चाहिँ लिम्बुवान हुनुपर्छ भन्ने कुराहरू उल्लेख भएको र त्यसमा अर्को काम पनि त्यो उहाँले उल्लेख गर्नुभएकोमा के देखिन्छ भने यो सामाजिक हाम्रो लिम्बुवानको आन्दोलनको बारेमा गोष्ठीहरू गर्ने छलफलहरू गर्ने कामले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। तर चुम्लुङको काममा चुम्लुङ चाहिँ अब आफै राजनीतिक पार्टीहरू हैन राजनीतिमा उसले चुनावमा इलेक्सनमा भाग लिन नपाउने भएको कारणले गर्दाखेरि र भाग लिनु पनि उसको विभिन्न आफ्नै आन्तरिक कुराहरूले गर्दाखेरि त्यो विभिन्न भूमिका निर्वाह गर्ने मान्छेहरू त्यहाँ त्यो सङ्गठनमा सङ्गठित भएको कारणले गर्दाखेरि त्यो र एउटा अर्को चाहिँ तत्कालीन त्यतिखेरको मेजर पोलिटिकल पार्टीहरूले लिम्बू इथनिक ग्रुप्सले उठाएको कुराहरूलाई एकदमै सार्थकतापूर्वक त्यसलाई पुरा गर्ने कुराहरूमा दुविधाग्रस्त भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा रिजनल पार्टीहरू बन्ने प्रशस्त सम्भावनाहरू भएको त्यहाँ उल्लेख गर्नुभएको छ र त्यो उल्लेख गरे अनुसारै उहाँ त्यहाँनिर हाम्रो क्षेत्रमा त्यतिखेर लिम्बुवान आन्दोलनलाई राजनीतिक हिसाबले एउटा इथनिक पोलिटिक्सको हिसाबले अगाडि बढाउनलाई त्यहाँनिर लिम्बुवान राज्य परिषद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चहरू जस्तो गठन भएर त्यसले एउटा ठुलो एउटा आन्दोलन र चुनावमै भाग लिँदाखेरि पनि दुईवटा सिटहरू मा जित्न चाहिँ सफल भएको कुराहरू उल्लेख भएको छ। अब यो हिसाबले हेर्दाखेरि त्यतिखेर हाम्रो एउटा उहाँले चर्चा गरेकोमा चाहिँ एउटा इनेबलिङ स्ट्रक्चर भनेर उहाँले चर्चा गर्नुभएको छ। त्यो इनेबलिङ स्ट्रक्चरमा कुरा गर्दाखेरि त्यतिखेरको एउटा त्यो हाम्रो इथनिक आइडेन्टिटीलाई सहयोग पुर्याउने त्यस्तो बाहिर वातावरणहरू एक्सटर्नल फ्याक्टरहरू चाहिँ के थियो त भन्ने कुरा गर्दाखेरि यो माओवादी आन्दोलनको कुराहरू माओवादीले त्यो सङ्घात्मक कुराभित्र विभिन्न जातिहरूको एउटा सङ्घ राज्य हुन्छ भन्ने प्रदेशहरू हुन्छ भन्ने कुराहरू सुरुमा उठाएको कुराहरूले गर्दाखेरि र त्यो कुरा अर्को चाहिँ एउटा यो आइएलओको कुराहरू युएनले पनि आदिवासीको अधिकारको कुराहरू त्यतिखेर जारी गरेको हाम्रो युएन ट्रिपले त्यो कुराहरूले गर्दा चाहिँ लिम्बू इथनिक पोलिटिक्स गर्नेहरूले चाहिँ आफ्नो पोजिसनलाई अझै क्लियर गरेर अझै त्यसलाई आफ्नो अलिकति परिष्कृत गरेर समुदायमा राख्नलाई चाहिँ उनीहरूलाई सहयोग पुगेको थियो भन्ने कुराहरू पनि गरेको छ। र एउटा यो कुरा गर्दै जाँदाखेरि चाहिँ अघि एक्सटर्नल फ्याक्टरको कुराहरू पनि आयो। अब जस्तै यो राज्यको यो जुन विभेदहरूको इन्स्टिट्युसनलाइज हुने कुराहरू जस्तै इनइक्वालिटी चाहिँ संस्थागत भएको कुराहरू अनि यो एउटा त्यो कुरा जस्तै विभेदहरू संविधान त नै त्यसरी विभेदपूर्ण भएको कारणले गर्दाखेरि इथनिक पोलिटिक्स गर्नेहरूले त्यो कुरालाई देखाएर पनि आफ्नो शक्तिहरू बढी बनाउन सक्ने कुराहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। यो अनि यहाँनिर एउटा उहाँले यो इथनिक पोलिटिक्सको कुराहरूमा चाहिँ अब अहिले आएर तुलनात्मक रूपले हेर्दाखेरि अब हाम्रो नेपालमा पनि केही यो पोजिटिभ डिस्क्रिमिनेसनको कुराहरू त्यसको आरक्षणका कुराहरू अब क्याटेगोराइज गर्ने त्यो बढीभन्दा बढी चाहिँ यो सिक्किममा चाहिँ त्यो देखिन्छ। सिक्किममा यो ओबिसी एमबिसी भन्ने कुराहरू
बनेका कुराहरू, ट्राइबल स्टाटसका कुराहरू, त्यो ट्राइबल स्टाटस भन्दाखेरि अब अहिले राजनीतिक दलहरूले पनि अरू राजनीतिक पार्टीहरू जुन इथनिक पोलिटिक्स गर्दैन, त्यो इथनिक पोलिटिक्स नगर्नेहरूले पनि त्यो कुनै एउटा उसमा चाहिँ एउटा जातिहरूलाई एउटा समूहलाई त्यो आइडेन्टिटीहरू प्रदान गर्न पनि सक्छ है। फेरि रातारात नभएको एउटा सोच्दै नसोचेको होइन एउटा ग्रुप चाहिँ इथनिक ग्रुपको रूपमा देखा पर्न पनि सक्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो कुराहरू र अर्को चाहिँ अब हाम्रो इथनिक पोलिटिक्सकै कुरा गर्दाखेरि अब यहाँ उहाँले इथनिक पोलिटिक्समा चाहिँ अलिकति र अनि यो अब इथनिक पोलिटिक्स मा अघि पनि मैले भने अब हाम्रोमा इथनिक पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले जे जस्तो एउटा सिम्बोल बनाएर लाएर हिँड्यो अथवा आफ्नो एउटा सांस्कृतिक स्वतन्त्रतामाथि गर्व गर्यो र त्यो गर्वले उसलाई चाहिँ उत्साहित गर्यो र एउटा गीत गायो लिम्बू भनेर उसले चाहिँ आफ्नो विभिन्न ठाउँमा आफ्नो प्रस्तुतिहरू गर्यो भने त्यो एक अर्को हिसाबले त्यो एउटा राजनीतिक एउटा क्यापिटलको रूपमा त्यो सोसियल क्यापिटल चाहिँ एउटा राजनीतिक क्यापिटल हुनको लागि चाहिँ एउटा आधारभूत एउटा वातावरण चाहिँ बनाउन सक्छ, त्यसले आधार दिन सक्छ। र त्यस्तो कुराहरूलाई पनि महत्त्वका साथ हामीले चाहिँ हेर्नु पर्यो। एकैचोटि पोलिटिक्स मात्रै इथनिक पोलिटिक्स भनेर चुनावको कुराहरू ठुल्ठुलो आन्दोलनको कुराहरूलाई मात्रै यो इथनिक पोलिटिक्सभित्र उहाँले समेट्नु भएको छैन। इथनिक पोलिटिक्सभित्र चाहिँ यो इथनिक ग्रुप्सहरूले जाति एसोसिएसनहरूले इथनिक एसोसिएसन भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो किराँत याक्तुम चुम्लुङ जस्तो त्यस्तो संस्थाहरूले गरेको गतिविधिहरू जति छ त्यस्तोहरू सबैले चाहिँ त्यो राजनीतिक एउटा शक्ति सञ्चयको भूमिका खेल्ने जस्तो गतिविधिहरू जे जति छ त्यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। त्यति मात्रै होइन, त्यो इथनिक ग्रुप्सहरूले गरेको हरेक ज्ञापन पत्र दिने सानसानो धर्ना दिने कार्यक्रमहरू समेत पनि इथनिक पोलिटिक्सभित्र पर्छ। यो विशेष गरेर सिक्किमतिर चाहिँ इथनिक पोलिटिक्स अलिकति डोर्मेन्ट, अलिक रिलेटिभली हेर्दाखेरि डोर्मेन्ट अलिकति सुसुप्त अवस्थामा जस्तो देखिन्छ। तर त्यहाँ चाहिँ के कुरा उहाँले बढी जोड दिनुभएको छ, त्यहाँको स्टेटसँग चाहिँ त्यहाँको इथनिक ग्रुप्सहरूको एकदमै नजिकको सम्बन्ध, सौहार्दपूर्ण सम्बन्ध, सानसानो कुराहरू ज्ञापन पत्रको भरमा, त्यहाँनिर सानो चिठीको भरमा पनि त्यहाँनिर निर्णय हुने भएकोले गर्दाखेरि त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ भन्ने कुराहरू त्यसले पनि त्यो गतिविधि गरिरहेछ भन्ने कुराहरू गरिरहेछ। र एउटा रोचक कुरा चाहिँ के छ भने भण्डारीको अघि पनि मैले भने यो अगाडि भण्डारी पछाडि चामलिङ मुख्यमन्त्री हुने क्रममा त्यतिखेरको एउटा केस चाहिँ त्यहाँनिर उल्लेख गर्नुभएको छ। त्यतिखेरको यो इन्डियामा 1991मा चाहिँ ओबिसी भनेर अदर ब्याकवर्ड क्लास भनेर यो मण्डल आयोगको एउटा कमिसनले चाहिँ एउटा सिफारिस गरेको थियो। अदर ब्याकवर्ड क्लासेसहरूलाई चाहिँ एउटा सुविधाहरू दिनुपर्छ भन्ने किसिमले कुरा गरेको थियो। त्यो कुरा चाहिँ नरबहादुर भण्डारीले राम्ररी इम्प्लिमेन्ट गर्ने तदारुकता नदेखाउँदाखेरि नरबहादुर भण्डारीको त्यतिखेरको तत्कालीन मुख्यमन्त्रीले चुनावमा हार्नु पर्यो भन्ने कुराहरू चाहिँ कुरा गरेर, तर त्यो जितेपछि चाहिँ पवन चामलिङको राजनीतिको आधार नै त्यो इथनिक पोलिटिक्स थियो। तर सिधै इथनिक पोलिटिक्स नभए पनि इथनिक ग्रुपहरूको एउटा सकारात्मक एउटा एक्सेप्टेन्स सहयोगले गर्दाखेरि उहाँले जित्नु भएको थियो भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। र त्यो कारणले गर्दाखेरि पनि उहाँले यो
रिसर्च गर्दाखेरि त्यतिखेर उहाँको त्यो देखिन्थ्यो। त्यतिखेर त्यस पछाडि ओबिसी एमबिसी बनाउँदाखेरि त्यहाँको अलिकति फ्लेक्जिबल, त्यहाँको त्यो क्याटेगोरीहरूमा को कुनमा बस्ने भन्ने कुराहरू पनि फ्लेक्जिबल भएर त्यहाँनिर इथनिक ग्रुप्सहरू कहिले कुन क्याटेगोरीमा पर्ने, त्यसरी चाहिँ नेगोसिएसन भएर जानेका सम्झौता गर्दै त्यसरी आफ्नो स्टाटसहरू चेन्ज भएको कुराहरू पनि उल्लेख गर्नुभएको छ। र छोटकरी भन्दाखेरि त्यतिखेरको राजनीतिक स्थितिमा सबैभन्दा अलिकति बढी राज्य अलिक संवेदनशील भएको राजनीतिक हिसाबले अनि यो के अरे इथनिक ग्रुप्सहरूको कुरा सुन्ने र त्यो अनुसार काम गर्ने एउटा यो अध्ययनको एउटा केसेसमा चाहिँ सिक्किम राज्यको कुरालाई लिन सकिन्छ। र दुईटा हाम्रो नेपाल र दार्जिलिङको कुरा गर्दाखेरि चाहिँ अलिकति कन्फ्रन्टेसनको रूपमा चाहिँ आन्दोलनहरू हुने, त्यो राज्यसँगको व्यवहार हुने कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ। र यतिखेर यो तर उहाँको एउटा कुरा के छ भने यो जति आन्दोलनहरू दार्जिलिङ सिक्किममा भए त्यो कुराहरू चाहिँ एउटा सिङ्गै एउटा राज्यको सामाजिक आर्थिक संरचनाहरूमा ठुलो परिवर्तन ल्याउने हैन, त्यसलाई डिस्टेबलाइज नै गरिदिने भन्दा पनि त्यस्ता संरचनाहरूमा, त्यस्ता स्रोतहरूमा चाहिँ यो आन्दोलनहरूले चाहिँ आफ्नो पहुँच कसरी बढाउने, आफ्नो उपस्थिति कसरी बढाउने, त्यसलाई कसरी चेन्ज गरेर आफ्नो अनुकूल बनाउने भन्नेमा केन्द्रित रहेको चाहिँ उहाँले चर्चा गर्नुभएको छ। र अर्को अब म यो कन्क्लुजनतिर अलिकति जान्छु। अब धेरै उहाँले धेरै कुराहरू उल्लेख गर्नुभएको छ। यहाँनिर राजनीतिक पेट्रोनेजको कुराहरू, पेट्रोनेज डेमोक्रेसीका कुराहरू होइन, क्लाइन्टिलिजमको कुराहरू, कसरी ब्युरोक्रेसीले चाहिँ यो हाम्रो अब ब्युरोक्रेसी नेपालको हकमा यत्रो कुराहरू संरचनै चेन्ज भयो, मोनार्कीहरू हटेर, राजतन्त्र हटेर अहिले गणतन्त्र आइसक्यो, तर पनि त्यो चेन्ज उसको मानसिकता, कर्मचारी संयन्त्रको मानसिकता चेन्ज नभएको कुराहरू उहाँले यहाँनिर विस्तृत रूपमा गर्नुभएको छ। अब म अलिकति कन्क्लुजनमा कुरा गर्छु। यो कन्क्लुजनमा चाहिँ उहाँले यो इथनिसिटी भन्ने कुरा चाहिँ एउटा के हो भने एउटा पोलिटिकल एउटा रिसोर्सको रूपमा चाहिँ यो स्थापित हुनुपर्छ र एउटा कन्टिन्युअस प्रोसेस हो। यो कन्टिन्युअस प्रोसेसमा चाहिँ यो आफ्नो स्वरूपहरू, आफ्नो उद्देश्यहरू पनि यसले परिवर्तन गर्दै जाने एउटा प्रोसेस हो। अर्को यो आदिवासी हाम्रो यो इथनिक ग्रुप्सहरूले, इथनिक पोलिटिक्स गर्नेहरूले त यो इथनिक आइडेन्टिटीलाई आफ्नो जुन उद्देश्यहरू छ, सामाजिक सांस्कृतिक त्यो पहुँचहरू बढाउने, आफ्नो अधिकार स्थापित गर्ने, तर राज्यले पनि यो के अरे इथनिक आइडेन्टिटीहरूले यो इथनिसिटीबाट चाहिँ उनीहरूले रिडिस्ट्रिब्युसन गर्ने, जस्तै अब कसरी स्रोतहरू पुनर्वितरण गर्ने भन्ने काममा चाहिँ एउटा डिभाइसको रूपमा, एउटा उपायको रूपमा पनि प्रयोग गर्न सक्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। र एउटा महत्त्वपूर्ण कुराहरू यो कुराहरू चाहिँ हाम्रो के अरे अब अलिकति जो इथनिक पोलिटिक्सलाई नकारात्मक रूपले मात्रै हेर्ने हाम्रो एउटा कोनोटेसन छ, एउटा बानी छ, त्यसमा उहाँले एउटा पोजिटिभ कुराहरू पनि के गर्नुभएको छ भन्दाखेरि त्यस्तो होइन है, यो इथनिक पोलिटिक्स छैन भने त यो इथनिक ग्रुप्सहरूको गुनासोहरू सुन्ने, राज्यको ठाउँमा पुर्याउने एउटा संयन्त्र नै हुँदैन। त्यसले गर्दा त्यो हिसाबले पनि इथनिक ग्रुप्सहरू, इथनिक पोलिटिक्सहरूको एउटा सकारात्मक भूमिकालाई राज्यमा बस्ने जो डोमिनेन्ट अवस्थामा छन्
जसले चाहिँ आफ्नो बाहेक अरूको कुरा सुन्दैन, त्यो कुरा सुनाउनको लागि पनि इथनिक पोलिटिक्सको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। र त्यसमा अझ थप उहाँले के कुरा गर्नुभएको छ भने यो इथनिक पोलिटिक्सले त यो इन्क्लुसिभ डेमोक्रेसीलाई पनि सहयोग पुर्याउँछ। यो इथनिक पोलिटिक्सको क्रममा विभिन्न यो हाम्रो विभिन्न राजनीतिक कुराहरू त्यो समुदायमा नपुगिरहेको अवस्थामा राज्यले नै निर्धारण गरेको, राज्यले नै एउटा रिडिस्ट्रिब्युसन गरेको जुन सुविधाहरू छ, त्यो सुविधाहरूलाई पहुँचमा पुर्याउनको लागि पनि यो इन्क्लुसिभ डेमोक्रेसीको फर्ममा लानलाई पनि एउटा पोलिटिकल रिलेभेन्सी पनि छ है भन्ने किसिमले कुरा गर्नुभएको छ। र यो उहाँले फेरि भन्नुभएको छ यो पोलिटिकल एउटा डाइनामिक प्रोसेस हो र यसको यो एउटा साउथ एसियामा यो ग्लोबलाइजेसनको अहिले हामी धेरै चर्चा गर्छौँ। ग्लोबलाइजेसनले हामीलाई धेरै नै हाम्रो मन मस्तिष्कलाई प्रभाव पारेको छ। त्यस्तो अवस्थामा पनि यो इथनिक पोलिटिक्स यो हाम्रो क्षेत्रहरूमा, साउथ एसियाको यो क्षेत्रहरूमा चाहिँ इथनिक पोलिटिक्स चाहिँ अझै एउटा महत्त्वपूर्ण एउटा पोलिटिक्सको रूपमा चाहिँ चलिरहेछ, अझै चल्छ भन्ने किसिमले उहाँले कुरा गर्नुभएको छ। र मैले यति भन्दै अब मैले यहाँनिर एउटा थप कुरा चाहिँ एउटा कुरा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि यो तीनवटा एउटा ऐतिहासिक राजनीति बाहेक भौगोलिक हिसाबले, ऐतिहासिक हिसाबले समान एउटा समानता भएको यो तीनवटा क्षेत्रहरू मा एउटा महत्त्वपूर्ण कुराहरू मैले यहाँ गरेको छुइनँ। त्यो भनेको चाहिँ एउटा यो बोर्डर ल्यान्ड, यो 10 गजाको एउटा एक किसिमको मानसिकता हुन्छ भन्ने एउटा थ्योरी रहेछ, एउटा स्टडी, एउटा डिसिप्लिन रहेछ। त्यो डिसिप्लिनको हिसाबले मैले यो अध्ययनहरू चाहिँ मैले त्यो गरेको छैन र यो एउटा फ्युचर उसमा यो अध्ययनको एउटा महत्त्वपूर्ण विषयहरू हुनसक्छ भन्ने किसिमले पनि चर्चा गर्नुभएको छ यहाँनिर। र यति भन्दै म अब यो मैले सरसर्ती एउटा मैले पढ्दाखेरि बुझेका कुराहरू, यहाँ धेरै कुराहरू अब सामाजिक सांस्कृतिकहरू सिक्किममा कसरी राईहरूले आफ्नो गीतहरू, के अरे नाचहरू, फिल्महरू अनि नाट्य कुराहरू कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू, स्कुलहरू पाठ्यक्रमहरू कसरी बढिरहेछ, अब नेपालमा पनि त्यो कसरी भइरहेछ भन्ने कुराहरू विस्तृत रूपमा उहाँले कुराहरू गर्नुभएको छ। एउटा पढ्दाखेरि एउटा इन्ट्रेस्टिङ पनि हुन्छ भन्ने मलाई लागेको छ। र उहाँले यहाँनिर एउटा कन्क्लुजनमै उहाँले के कुरा गर्नुभएको छ भने मैले यो कुराहरू चाहिँ एउटा डकुमेन्टको लागि एउटा जस्ट अब त्यहाँको भएको गतिविधिहरू जुन किसिमले पोलिटिकल एक्टिभिटीहरू भइरहेको थियो त्यो पोलिटिकल एक्टिभिटीहरूलाई मैले एक्नोलेज गर्नलाई मात्रै यो रिसर्च गरेको होइन, यसको चाहिँ एकदमै महत्त्व छ भन्ने मैले कन्फिडेन्ट लिएर मैले चाहिँ यो रिसर्च गरेको छु, मलाई त्यस्तो लागेको छ भन्ने समेत उहाँले कुरा गर्नुभएको छ। अब अन्तिममा म एउटा के कुरा गर्छु भने यो चाहिँ हाम्रो लिम्बुवान आन्दोलनसँगै सम्बन्धित कुराहरू अलिकति एउटा एक सेन्टेन्समा म राख्न चाहन्छु। अब यो हाम्रो लिम्बुवान आन्दोलन यो लिम्बुवान आन्दोलनको बारेमा उहाँले यो अहिले हामीलाई धेरै के लाग्छ भने एउटा उहाँको विषयमा यो हामी असफल, यो हामीले जुन आन्दोलन गरेका थियौँ त्यसले एउटा भने जस्तो एउटा उपलब्धि प्राप्त गरेन,
त्यो गर्नु अगाडिको कुराहरू उहाँले चाहिँ सन् 2013सम्ममा उहाँले यो तयार गर्नुभएको कुराहरू यहाँ उल्लेख छ। त्यसले गर्दा हामी के कारणले हामी असफल भयौँ भन्दा पनि यो सम्भावना भएको ठाउँहरू हो होइन। त्यसले गर्दा त्यो इथनिक पोलिटिक्सको सम्भावना भएको कुराहरू त्यसलाई चाहिँ निरन्तर त्यो एउटा डाइनामिक प्रोसेसमा त्यसको त्यसले आफ्नो गोलहरू कसरी परिवर्तन गर्ने, आफ्नो शक्तिहरू कसरी सञ्चय गर्ने, त्यसमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख छ। तर असफलता, यहाँ असफलताको कुरा गर्दा चाहिँ मलाई के लाग्यो भने अब हामी असफल एउटा हाम्रो लिम्बुवान आन्दोलनले लिम्बुवान प्राप्त गर्न सकेन, तर यो निरन्तर अहिले पनि चलिरहेछ। र अब मलाई पहिला लागेको चाहिँ अलिकति यो जति यसको बारेमा छलफल हुनु पर्थ्यो त्यति चाहिँ भएन कि त्यो छलफल नभएको भन्ने कुरा चाहिँ केमा भन्दाखेरि हाम्रो असफलता के कारणले भयो भन्ने कुरामा अलिकति जोड छलफल हुनु पर्थ्यो कि भन्ने लाग्थ्यो। अनि मैले बारम्बार एउटा यो राजनीतिलाई खेलसँग पनि दाँच्छ, युद्धसँग पनि दाँच्छ। त्यसले गर्दा मैले चाहिँ मलाई के लाग्थ्यो भने यो फुटबल खेलमा एकदम एउटा प्रचलित एउटा भनाइरहेछ हार जित सम्बन्धी। त्यसले के भन्छ भने विनर्स हेज रिजल्ट भन्दो रहेछ, अनि लुजर हेज रिजन्स भन्दो रहेछ। भनाइको मतलब जित्नेहरूसँग अब सफलता हुने भयो होइन, हार्नेहरूसँग चाहिँ कारणहरू हुने भयो, कारण खोज्नेतिर लाग्छ। तर अब हामीले त्यो उपलब्धि हासिल गर्न सकेनौँ, हासिल गर्न नसकेपछि हामी त्यो उपलब्धि हासिल गर्न नसक्ने कारणहरू चाहिँ खोजिएको छ व्यक्तिगत हिसाबले अलिअलि होइन, सामूहिक हिसाबले पनि खोजिएको छ। तर एउटा व्यापक रूपले खोज्नु पर्थ्यो कि त्यसको कारणहरू भन्ने कुरा लाग्छ। र अर्को वारकै कुरामा पनि एउटा भनाइरहेछ। अब राजनीतिलाई वारसँग जोड्दाखेरि वारमा चाहिँ के भन्दो रहेछ भने यो डिफिट इज एन अर्फान भन्दो रहेछ। यो हार चाहिँ टुहुरा हुन्छ भन्ने कुरा गर्दो रहेछ। अब हामी यो दुईटा मानसिकतालाई ध्यान दिँदै हामीले यो लिम्बुवान राजनीति गर्नेहरूले त्यसको महत्त्वलाई, त्यसको प्राथमिकतालाई जोड दिनेहरूलाई यो कुराहरूलाई पनि ध्यान दिएर हामीले अलिक केही छलफल गर्ने हो कि यो हाम्रो साँच्चै नै हामी हारेर यो टुहुरै भएको हो त यो हाम्रो आन्दोलन भन्ने कुराहरू, ती कुराहरू राख्दै म अब यहाँनिर खासै क्वेसनहरू मैले अघि नै यो लिम्बुवान प्राप्तिको बारेमा लेखकको कन्क्लुजन के छ भनेर चाहिँ मैले यहाँनिर अलिकति बोलिसकेँ। आन्दोलनको सम्भावना चाहिँ प्रशस्तै छ, तर यसलाई यो निरन्तर प्रोसेस, यो एउटा प्रक्रिया भएकोले गर्दाखेरि यसमा कसरी अगाडि बढ्ने, यसको स्ट्राटेजीहरू के लिनुपर्छ भन्ने कुराहरू चाहिँ अब उहाँले यसलाई इम्प्लाइड फर्ममा चाहिँ उहाँले राख्नु भएको छ। किनभने त्यतिखेर त्यो आन्दोलनमा के भयो भन्ने कुराहरू त्यो नयाँ संविधान बनिसकेको थिएन। अर्को चाहिँ सांस्कृतिक, यहाँ अर्को क्वेसन आएछ, सांस्कृतिक पुनरुत्थान र पुनर्जागरण नहुँदा जातीय राजनीतिले ठाउँ लिन सक्छ? राज्यलाई तह लाउने एउटा भरपर्दो माध्यम जातीय राजनीति हुन सक्छ कि सक्दैन? सिक्किममा 3 क्लस्टर लेप्चा, भुटिया, नेपालीहरू छन्। त्यहाँको राज्य सरकारले तिनै क्लस्टरलाई सम्बोधन गर्न नसक्दा आन्दोलन नभएको देखिन्छ कि सिक्किममा यसले निरन्तरता पाउला भनेर बाङ्गाई धिमालले मोरङबाट सोध्नु भएको छ। यो भने सांस्कृतिक पुनरुत्थान पुनर्जागरण नहुँदा जातीय राजनीति ठाउँ लिन सक्छ भन्ने किसिमले यो सांस्कृतिक पुनर्जागरण एउटा सांस्कृतिक स्वतन्त्रता, सांस्कृतिक रूपले आफ्नो गौरव गर्ने कुराहरू एउटा आधार, अघि पनि मैले त्यहाँनिर उहाँको भनाइअनुसार चाहिँ इथनिसिटीमा एउटा इथनिसिटी एज अ पोलिटिकल रिसोर्स चाहिँ हुनुपर्छ
त्यो सांस्कृतिक पुनरुत्थान भएर सम्पूर्ण कुराहरू एकदमै भने जस्तो भयो होइन। सबै त्यहाँनिर चाहिँ अब एकदम राम राज्य जस्तो भनेर एउटा वेलफेयर स्टेट, सिक्किममा चाहिँ अहिले वेलफेयर स्टेटको कुराहरू पनि उहाँले गर्नुभएको छ। त्यस्तो अवस्थामा त्यो नहुन सक्ला। तर त्यसले चाहिँ त्यो जब त्यस्ता सांस्कृतिक कुराहरूमा विभेदका कुराहरू रहिरहन्छ होइन, आर्थिक रूपले उनीहरू पछाडि परिरहन्छ, विकासको हिसाबले जागिर खाने ठाउँमा पनि उनीहरूको पहुँच हुँदैन, राजनीतिमा पनि उनीहरूको इलेक्सन गरेर माथि सांसद हुने अनि विभिन्न निकायमा जाने कुराहरू बन्द भयो भने चाहिँ त्यो राजनीतिको ठाउँ त्यहाँ प्रशस्त हुन्छ। अर्को राज्यलाई तल लाउने एउटा भरपर्दो माध्यम जातीय राजनीति हुन सक्छै सक्दैन। त्यसमा त अघि पनि कुरा आइसकेको छ, त्यो नहुने कुरै भएन। जातीय राजनीतिले ठुल्ठुलो जुलुसहरू नगरे पनि के अरे ठुलो एउटा सशक्त एउटा अहिले मास प्रदर्शन नगर्नु नसके पनि उनीहरूले गरेको गतिविधिले पनि एउटा राज्यलाई, राज्य पोजिटिभ छ भने त्यसलाई राज्यले एउटा सकारात्मक रूपले लिएर उनीहरूले आफ्नो पोलिसीहरूमा चेन्ज गर्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र अब नेपाली क्लस्टर, सिक्किममा 3 क्लस्टर लेप्चा, भुटिया र नेपालीहरू छन्। त्यहाँको राज्य सरकारले तिनै क्लस्टरलाई सम्बोधन गर्न नसक्दा आन्दोलन नभएको देखिन्छ। सिक्किम दार्जिलिङ, सिक्किमको केसमा चाहिँ अघि पनि त्यहाँनिर कुरा भयो, यो अलिकति वेलफेयर स्टेट अनि उनीहरूको चाहिँ अलिकति नजिकको सम्बन्ध राजनीतिक शक्तिहरूसँग, त्यहाँको स्टेटको पदाधिकारीहरू व्यक्तिहरूसँग चाहिँ नजिकको सम्बन्ध भएकोले गर्दाखेरि त्यहाँनिर सानसानो अब के अरे कुराहरूको लागि हाम्रो यहाँनिर हामीले सानो कुराको लागि आन्दोलन गर्नुपर्छ, त्यस्तो आन्दोलनहरू गरिराख्नुपर्ने स्थिति चाहिँ देखिँदैन। तर पनि अब त्यहाँ ठुलै कुराहरूमा फरक पर्यो भने त्यहाँनिर चाहिँ आन्दोलन हुने सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दा अहिले त्यहाँको इथनिक ग्रुप्सहरूको इथनिक पोलिटिक्स चाहिँ अलिकति डोर्मेन्ट, अलिकति अरू यता हाम्रो जस्तो राज्यसँग अलिकति शत्रुतापूर्ण जस्तै देखिने, एउटा राज्यले केही गर्दैन भनेर तिरस्कार गर्ने लेभलमै हामी पुगिरहेको स्थिति छ नेपालको हकमा। हामीले त अहिले राम्रो कुरा गऱ्यो भने नि सरकारले नराम्रो गर्नेहरू हाम्रो उसमा जताततै अब यो गणतन्त्रमा कम्तीमा पनि त्यस्तो हुँदैन भन्ने हाम्रो सोचाइ थियो। त्यो स्थितिमा पनि अहिले झन् बढी सरकार चाहिँ, राज्य चाहिँ आदिवासी जनजातिहरूप्रति आक्रामक भएर आइरहेको छ, त्यो देखिन्छ। त्यसले गर्दाखेरि अब मेरो यहाँ क्वेसनहरू चाहिँ अब धेरै आएको छैन यहाँनिर। अब मैले चाहिँ लास्टमा म तपाईँहरूलाई के अनुरोध गर्छु भने यो मैले सरसर्ती मैले बुझेको कुराहरू राखेँ। मैले यो एक किसिमले यो यसरी प्रस्तुत गर्ने भन्ने चाहिँ जुन लिम्बुवान रिडर्स क्लबले एउटा यो पठन संस्कृतिलाई अगाडि बढाउनको लागि उहाँले अभियान चलाइराख्नु भएको छ। त्यो अभियानमा मेरो पनि एउटा ऐक्यबद्धता, सहभागिता होस् भन्ने हिसाबले मात्रै मैले प्रस्तुत गरेँ हो। र यो तपाईँहरूले यसलाई मजाले पढ्नुभयो भने यहाँ धेरै कुराहरू तपाईँले यो पाउनुहुनेछ भन्ने कुराहरू म राख्दै, अब यहाँ केही कुराहरू छ यहाँनिर केही टाइप गर्दै हुनुहुन्छ हाम्रो खगेन्द्रजीले। हेलो, अब टाइम पनि अब सक्यो जस्तो छ।
अब यो बारेमा तपाईँहरूले अलिकति हेर्नुहोस् र अब एउटा क्वेसन अहिले भर्खरै आएको छ हाम्रो खगेन्द्र माकिमबाट विवेक लिम्बूले पठाउनु भएको छ। लिम्बुवानमा थाकथलो खुलेका आदिवासीहरूको लिम्बुवान आन्दोलनमा के कस्तो भूमिका हुनुपर्छ सर भनेर सोध्नु भएको छ। अब यो कुरा चाहिँ अब यस्तो भएर आयो। अब हाम्रो जुन अहिले हामीले लिम्बुवान भन्ने कुरा, लिम्बुवान आन्दोलन भन्ने कुरा ले उहाँहरूलाई कसरी समेट्यो, मैले अघि पनि भने हाम्रो यो रिजन्सहरू, हामी असफल हुनुको कारणहरू चाहिँ के हो भनेर खोज्नुपर्ने दिन आएको छ। त्यसले गर्दाखेरि हामीले त बारम्बार त्यतिखेर आन्दोलनकै बेलामा पनि थाकथलो खुलेका विभिन्न आदिवासी जनजातिहरू हाम्रो क्षेत्रमा हुनुहुन्छ। लिम्बुवान भनेको एउटा हाम्रो हामीले कोरिएको एउटा ऐतिहासिक पृष्ठभूमिमा तयार भएको क्षेत्र। त्यो क्षेत्रमा आदिवासीहरूका प्रतिनिधिहरू आएर कुरा पनि गर्नुभयो। तर त्यो अनुसार तल एउटा आम समुदायमा त्यो कुराले त्यति भूमिका खेलेन कि। अब यस्ता कुराहरू चाहिँ अब अहिले हामीले यो बेलामा अब पुनः हाम्रो आन्दोलनलाई, हाम्रो गतिविधिलाई अगाडि बढाउनको लागि यो पनि एउटा महत्त्वपूर्ण कुराहरू हुनसक्छ। अब यहाँनिर 10+1 को कुराहरू आइरहेछ, आन्दोलनहरू भइरहेछ। यसमा अझै हामीले मेन तरिकाले आफ्नो पोजिसनहरू, आफ्नो भूमिकाहरूलाई रिडिफाइन गर्ने हो कि भन्ने कुराहरूमा चाहिँ हाम्रो अलिकति सबै आदिवासी जनजातिहरू त्यतिखेर यो आन्दोलनमा सहभागी पनि हुनुहुन्थ्यो। तर अब हाम्रै समुदायकैहरू पनि सबै सहभागी हुन सकेनन्। त्यतिखेर राजनीतिकले विभिन्न अब राजनीतिक पार्टीहरूमा आबद्ध भएकोले गर्दाखेरि त्यो राजनीतिक पार्टीको व्हिप भन्ने त्यो शब्द पनि प्रयोग गर्नुभएको छ। त्यस्ता व्हिपले पनि त्यहाँनिर हाम्रो आकाङ्क्षाहरूलाई रोकेकाहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो कुराहरूमा अलिकति व्यापक छलफल गर्ने कुराहरू चाहिँ गर्नुपर्छ र अहिले नै यो यस्तै भूमिका हुनुपर्छ कि भन्ने चाहिँ कुराहरू। र त्यो त्यति त एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने, एउटा हामीले यो रिडिफाइन गर्दा थाकथलो खुलेका साथीहरूको, आदिवासी जनजातिहरूको एउटा स्पष्ट उहाँहरूको जुन कुराहरू आउँछ, पहिला उहाँहरूबाट आउनु पर्यो। त्यसलाई चाहिँ हामीले बनाउने कुराहरूमा कसरी एउटा एक बनाएर जाने भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। संयुक्त मिलेर यो एउटा सहभागिता, एउटाले बनाउने अरूले मानिदिने भन्दा पनि एउटा अस्तित्वको आधारमा एउटा पूर्ण एउटा त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अरू केही अब धेरै साथीहरूले नेपालमा मधेसी पोलिटिक्सबारे केही भनिदिनुहुन्छ कि? दीप यो उहाँले एउटा क्वेसन चाहिँ राख्नुभएको रहेछ होइन। अब मैले यो मधेसी पोलिटिक्सको बारेमा त्यति मेरो गहन अब मैले त्यसरी नजिकबाट हेरेको छुइनँ यो, तर मैले सुनेको आधारमा मात्रै बोल्दाखेरि त्यो राम्रो नहोला। तर एउटा मधेसी भन्ने पनि एउटा आइडेन्टिटी बन्ने क्रममा एउटा कसरी बन्यो भन्ने कुरा पनि एउटा रोचक नै लाग्यो मलाई। मैले मेरै व्यक्तिगत अनुभवमा पनि पहिला मधेसी भन्ने कुराहरू चाहिँ अलिकति नेगेटिभ कोनोटेसनमा बुझिन्थ्यो। तर तराई भन्ने कुराहरूमा साथीहरूले प्रयोग गर्थे। पछि सबैले अब मधेसी भन्दाखेरि यसलाई मधेसी भनेर एउटा पहिचानको रूपमा चाहिँ
स्थापित गर्न चाहिँ मधेस आन्दोलन सफल भएको छ र मधेस आन्दोलनले अहिले अब मलाई के लागेको छ भने मधेस आन्दोलनको अहिले यो इथनिक पोलिटिक्समा अथवा यो आइडेन्टिटी पोलिटिक्स भनौँ त्यो पोलिटिक्समा चाहिँ एउटा मोडलको रूपमा यसलाई हामी सबैले हेरिरहेछौँ। यसको सफलता असफलताले चाहिँ हामीले कसरी अगाडि बढ्ने, अरू इथनिक पोलिटिक्स गर्नेले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्भर हुन्छ जस्तो लाग्छ। र यो पोलिटिक्सले यो धेरै कुराहरू निर्धारण गर्छ र यसलाई एउटा कुरा चाहिँ के डर पनि छ भने एउटा हामी होसियार हुनुपर्ने चाहिँ मधेसी पोलिटिक्सलाई असफल बनाउने धेरै प्रपञ्चहरू पनि हुनसक्छ होइन। त्यो भयो भने चाहिँ सिँगै यो इथनिक पोलिटिक्सको जुन अहिले गति लिइरहेछ होइन त्यो गतिमा चाहिँ अवरोध हुनसक्छ र त्यसले गर्दा हामी सबैको यसमा एउटा चासो र सबैको एउटा चासो र सहयोगहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। ल अब समय पनि ठ्याक्कै सकिएछ र म पुनः अब हाम्रो लिम्बुवान रिडर्स क्लबका यो आयोजक साथीहरू, हाम्रो सम्पूर्ण आयोजक साथीहरूलाई, हाम्रो खगेन्द्रजीलाई विशेष गरी म के अनुरोध गर्छु भने उहाँले यो यसमा एउटा ऐक्यबद्धता जनाउनको लागि उहाँले मलाई एकदम घचघचाउनु भयो। म चाहिँ नत्र पेसिभ रूपमै म रहिरहेको थिएँ र उहाँले घचघचाएर मलाई यो मौका दिनुभयो र उत्साहित पनि गर्नुभयो, इन्सपायर पनि गर्नुभयो। त्यसको लागि उहाँ लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवाहरू